उहाँको नाम लिँदा जहिले पनि अलिकता इमोसनल नै हुन्छु, सरी टु से, स्टिल मलाई उहाँ जता कतै मिस हुन्छ। नेपाली माया यो छातीभरि भोकेर आएको, नेपाली माया यो छातीभरि भोकेर आएको, मायाको डोरी साइनो फेरि सम्झेर आएको। सात समुद्र पानी अर्काको आँगनमा बसेर पनि कहिले उकाली कहिले ओह्राली कहिले मेलापा कहिले रोली सिङ्गो नेपाल र नेपालीलाई आफ्नो छातीमा राखेर बाँचिरहनु भएका सम्पूर्ण मेरा कोरियामा बसोबास गर्ने नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई तपाईँहरूकै मायाको फुलबारीमा हुर्केर गयो श्रीकृष्ण श्रेष्ठको हृदयदेखि कोटि कोटि नमस्कार। नेपाली माया यो छातीभरि भोकेर आएको, नेपाली माया यो छातीभरि भोकेर आएको, मायाको डोरी साइनो फेरि सम्झेर आएको। त दर्शक महानुभावहरू, यसमा धेरै कुराहरू भन्ने कुराहरू छन्, समय छोटो छ, बाटो लामो छ, त्यस कारणले गर्दाखेरि म तपाईँलाई के भन्न चाहन्छु भने पक्कै पनि यो सबै कुरा मेरो कुराहरू तपाईँलाई सेयर गर्नुभन्दा जुन हाम्रो सुविधा सरले मलाई जुन क्वेसन गर्नु त्यसको एन्सर पनि म पक्का दिनेवाला छु। त्योभन्दा पहिला मलाई कोरियासम्म, नेपालदेखि कोरियासम्म एउटा ब्रिजको रूपमा काम गरिदिने मेरा मित्रहरूलाई मैले धन्यवाद दिनै पर्छ। यस नेपाली चलचित्र कहाँ भेटेर यहाँसँग प्रदर्शन गर्नको लागि धेरै गाह्रो कठिन भएको थियो मलाई। कोरियाभन्दा पहिला मैले अस्ट्रेलियामा सो गरेँ, त्यहाँ झनै कठिन भएको थियो किनकि नेपाली दर्शकहरू तीन किसिमका हुन्छन्। एउटा नेपाली फिल्म हेर्दै नहेर्ने, उहाँले थाहा पनि छैन कि नेपाली फिल्मको स्तर कहाँदेखि कहाँसम्म पुग्यो, कहाँदेखि कहाँसम्म गिरिरहेछ, त्यो पनि थाहा छैन। नेपाली फिल्म भन्दै बित्तिकै छ्या। र अर्को दर्शक हुनुहुन्छ, नेपाली फिल्म हेर्नुहुन्छ तर आफ्नो मित्रलाई भन्नुहुन्न कि यदि मैले नेपाली फिल्म हेरेँ भने म ऊभन्दा एक स्तरमा गिरिन्छु भन्ने हिसाबले उहाँले भन्नुहुन्न। र अर्को दर्शक हुन्छ, नेपाली फिल्म भन्ने बित्तिकै राम्रो होस् वा नराम्रो होस् म नेपाली फिल्म हेर्छु हेर्छु भन्ने तिन किसिमको क्याटेगोरीहरू हुनुहुन्छ। त्यो तिनैको व्यक्तिहरूलाई समेट्नको लागि मैले एउटा चलचित्र निर्माण गर्ने जमर्को लागि, यो चलचित्र निर्माण गर्नको लागि मलाई झन्डै झन्डै 2 वर्ष मैले नेपाल फिल्म इन्डस्ट्रीलाई त्याग पनि गरेँ। किनकि यसको होमवर्क गर्न, यो विषयमा विश्लेषण गर्न, यो विषयमा नेपालको भौगोलिक क्षेत्रहरूमा गएर यो विषयमा के हो त साक्षात रूपमा मैले थाहा पाउनलाई मलाई 2 वर्ष टाइम पनि लाग्यो। त्यो 2 वर्ष टाइम यसरी लाग्यो, 1 वर्ष झन्डै मलाई कथावस्तुमा यो कुरा साँचो हो या झुट हो भनेर मलाई लाग्यो। 5 महिना मलाई नायिका खोज्ने टाइम लाग्यो, 5 महिना मलाई स्क्रिप्ट बनाउनु टाइम लाग्यो। यो सबै गर्दा पनि नेपाली फिल्म बाहिर देखाउनु भने चाहिँ बहुतै गाह्रो। नेपाली प्रोग्राम साँच्चीकै भन्नुपर्दाखेरि कोरियामा पनि पहिलोपटक स्टेज कार्यक्रम लिएर आउने म नै थिएँ तपाईँहरूको मायाले गर्दा। र आज मैले चलचित्रलाई म विदेशमा ल्याउन मैले किन जोड गरेको छु भनेदेखि, नेपाली उद्योग, नेपाली चलचित्र क्षेत्र उद्योग 2050 जति माथि सुनौलो दिन भएका थिए तर अहिले आएर गिर्दो अवस्थामा पुगेको छ। यसमा 2 कारण छन्। पक्कै पनि मलाई खुसी लागेको छ विदेशमा आउनु। र मैले सोच्थेँ पहिला बलिउडका कलाकारहरू विदेशमा गएर कार्यक्रम गर्थे, बलिउडका फिल्म विदेशमा चल्थ्यो भने मैले न्युजमा त हेर्न पाउँथ्यो, मैले कल्पना गर्थेँ हाम्रो पाला पनि कहिले आउला यस्तो कुराहरू भयो। त्यस कारण यो कारण खुसी लाग्छ म पनि आज यो स्टेजमाथि कोरियाको स्टेजमाथि आएर तपाईँहरूसँग कुरा गर्ने बहुत खुसीको कुरा। दुःख पनि लागेको छ, दुःख यो कारण लागेको छ कि आज ती व्यक्तिहरू नेपालमा बसेर मेरा प्रत्येक चलचित्र हेरिदिनु भएर त्यो चलचित्रलाई 151 दिन सफल भए भने विदेशीहरू आज देशको अवस्था, राजनीतिक अवस्था, देशको हरेक अवस्थाले गर्दा आज विदेशी हुनु बाध्य हुनु पर्यो। यो देखदेखि ज्यादा कुरा पनि हो, यसमा 2 कुरा प्लस र माइनस पनि छ। त्यस कारणले गर्दाखेरि आज यो ठाउँसम्म ल्याइदिनुको लागि जुन मेरो कुरा सुनिदिनु भयो, यो क्रिएसन साउन्ड नेपाल कोरिया .com मालिकहरू हुनुहुन्छ प्रेम कुमार गुरु, मिलन मोक्तान र अशोक गुरु, उहाँहरू तिनैजनाले यो कुरालाई सुनिदिनु भयो। त्यसपछि उहाँहरू मार्फत मैले हाम्रो यो सियोलमा बस्ने प्रेम कुमार गुरुङ भन्ने अर्को हुनुहुन्छ प्रोभिडेन्सको प्रोभाइडर, र उगेन गुरुङले यो कुरा सुनिदिनु भयो, जसको कारणले गर्दाखेरि यो चिजलाई उहाँहरू पनि रिक्समा हुनुहुन्थ्यो
श्री भाई फिल्म चल्दैन विदेशमा, प्रोग्राम मात्रै हो चल्ने, यसको लागि के गर्ने त मैले दिदी? यसरी हामीले जहिले पनि सोचेर हुँदैन, विदेशको लागि हामी सोच्नै पर्छ। जबसम्म नेपाली चलचित्र विदेश मार्केट हामी गर्न सक्दैनौँ, नेपाली चलचित्र इन्टरनेसनल मार्केट हुन सक्दैन। नेपाललाई नेपालीले, नेपाल उद्योगलाई माथि पुर्याउने नेपाली नै हो, विदेशले कहिले पनि गर्न सक्दैन भन्ने कुरा भएपछि यसमा आर्थिक कुरा निस्किन्छ। भर्खर मलाई सुविधा सहयोग भन्नुभएको चाहिँ आर्थिक कुरा निस्किन्छ। आर्थिक कुरा निस्केपछि मैले के भनेदेखि के को लागि आना जानको लागि अरू कुराहरू हामीले यो प्रब्लमहरू बोक्नुपर्छ भन्ने कुरा थाहा भएपछि मैले यो कुरा मेरो आफ्नै फ्यामिलीमा मैले यो फेस राखेँ, प्रस्ताव राखेँ, हामीले यो फिल्मलाई बाहिर लानलाई के गर्नुपर्छ। तर मेरो फ्यामिलीलाई फिल्म चलचित्र जगतको लागि भनेपछि मैले ज्यानै दिएँ भने उहाँहरूले मेरो प्रति अब्जेक्सन गर्नुहुन्न। त्यसै मेरो यो भेना हुनु त्यसले यहाँ बस्नु भएको छ रमेश प्रधान, मेरो भेनाजु, मेरो दिदी सुलभ दिदी यहीँ हुनुहुन्छ, उहाँले मलाई साथ दिनुभयो कि बाबु तिम्रो जुन आँटो हामी तिमीलाई म साथ दिन्छौँ गर, के गर्नु गर भनिसकेपछि यो आँट मैले सुरु गरेँ। आएर यहाँसम्म त म आइपुगेँ पुगेँ। तर म तपाईँलाई के एउटा विनम्र गर्न चाहन्छु भनेदेखि नेपाली चलचित्र उद्योग पक्का पनि हो, म कोरियामा आएर मुनाफा कमाउने उद्देश्यले म आएको छैन, म यति उद्देश्यलाई लिएर आएको छु। हाम्रो नेपाली चलचित्र पनि विदेशमा प्रदर्शन गर्दाखेरि दुईजना कोरियन विदेशले मात्र हेरे तापनि हाम्रो नेपालीको लागि 2,00,000 हेरेको बराबर हुन्छ। स्योरमा विदेशीहरू पनि हुनुहुन्थ्यो, नेपालीहरू पनि हुनुहुन्थ्यो, जुन मैले सोचेको थिइनँ स्योरमा यसरी यो फिल्म सफलता मैले पाउँछु भन्ने कुरा। तर आज दुई दिनको जुन कोसिस, दुई दिनको भने एक दिनको कोसिसले जुन आज मैले यहाँ आएर प्रत्यक्ष रूपमा चिन्न पाएको छु, पहिलो सुरु मैले सुधीश्वरलाई, उहाँको यो जुन पहल, उहाँको जुन मेहनत, त्यसपछि हाम्रो महजीलाई मैले भेटेँ, त्यसपछि नवीनजीदेखि सबैको नाम आउँदा भेरी सरी, उहाँ सबैले जुन यो छोटो समयमा यति मान्छे जमा हुनु भनेको ठुलो कुरो हो। तर नेपालीहरूको एउटा बानी छ के छ भन्दाखेरि सूक्ष्म श्रेष्ठ आएको थियो, हल्ला मान्छे नै छैन, त्यसमा होइन, थोपा थोपा मिलेर नै खोला भन्छ, खोला खोला मिलेर नै समुद्र भन्छ। आज म थोपामा अगाडि बढिरहेको छु, पक्कै पनि यो कार्यक्रम अगाडि बढ्ने बित्तिकै हामी खोलामा परिवर्तन हुन्छौँ, भोलि त्यसो समुद्रमा परिवर्तन हुन्छ। आजभन्दा धेरै झन्डै 1994मा म मलेसिया जाँदाखेरि बलिउडका सिनेमा हप्तामा 2 दिन चल्थ्यो, तर आज मलेसियामा जाँदाखेरि हप्तामा 2 दिन मलेसियाली फिल्म चल्छ, बाँकी दिन हिन्दी फिल्म नै चल्छ। कसले गर्दा? इन्डियन पब्लिकले गर्दा नै हो। हामीले यो पर्दा हामीले पनि राख्नुपर्छ। हामी अहिले मैले एउटा कुरा मात्र थाहा पाएँ सुविधा सरको तर्फबाट, अहिले कोरियामा फाइट केको लागि भइरहेको छ, स्ट्राइक केको लागि भइरहेको छ, संस्कार र संस्कृतिको लागि भइरहेको छ। हामी ती संस्कार र संस्कृतिको लागि नै लडिरहेछ, हामी पनि यो छौँ, हामी पनि त्यो छौँ। एउटा सामाजिक प्राणी भन्नको लागि नेपालीत्व बोकेको हुनुपर्छ, विदेशमा बसे पनि नेपाली नै पाउँछौँ हामी। त्यस कारणले गर्दा नेपाली रेस्टुरेन्ट किन चल्यो? नेपालीत्व पाउनको लागि हो। खाना त विदेशी खाए पनि हुन्छ, कन्टिनेन्टल जे खाए पनि, अमेरिकन खाए पनि हुन्छ, नेपाली त पाउन नै हामी नेपाली रेस्टुरेन्ट जान्छौँ। त्यस कारणले गर्दाखेरि आज नेपालको स्थिति बुझेर मैले भनिहालेँ, मैले तपाईँ अहिले त नेटको कारण चाहिँ मिनट मिनटमा समाचारहरू आउँछन्, मैले भन्न जरुरी छ, तैपनि एउटा सानो शब्दमा भन्छु, देशले बोल्दैन हामीले बुझ्नुपर्दछ, देशले बोल्दैन हामीले बुझ्नुपर्दछ, नेपाल आमाको आँसु हामीले बुझ्नुपर्दछ। धेरै बग्यो रगत हाम्रो देशमा, धेरै बग्यो रगत हाम्रो देशमा, अब त शान्तिको फुल फुल्दै पर्दछ। यी चिजलाई लिएर म आउँदैछु यहाँ आएर, मैले धेरै पैसा कमाउँछु, मेरो सिनेमा धेरै कुराहरू गर्छु भनेर म सोचिरहेको छैन। म फिल्मको सुटिङको क्रममा हिँड्दा हिँड्दा, एउटा सुख दुःख भने फिल्मको क्रममा हिँड्दा हिँड्दा, एउटा हामी पृथ्वी राजमार्ग र अर्थको राजमार्ग छ हाम्रो देशबाट बाहिर जाने बाटो, त्यो राजमार्गमा जाँदा जाँदा एउटा होटेलमा यस्तो एउटा घटना मैले देखेँ, यस्तो दृश्य देखेँ, त्यो दृश्यले मेरो दिमाग खायो, दिमागलाई छोयो, मुटुमा लाग्यो। यो कुराहरू मैले कसलाई सेयर गर्ने, कसलाई भन्ने? त्यसपछि मेरो यही फिल्मको डाइरेक्टर शिव रेग्मी हुनुहुन्थ्यो, उहाँलाई गएर मैले भने, राजा मैले यसो कुरा देखेँ, यस्तो यस्तो के गर्ने भन्दाखेरि उहाँले मलाई के भन्नु भने, नेपालीहरूको माया र मायामा बाँच्न सक्ने व्यक्ति तपाईँ नै हुनुहुन्छ। प्रत्येक सिनेमा पारिवारिक, सामाजिक र लभको सम्बन्धीमा मुठ छुने व्यक्ति तपाईँ नै हुनुहुन्छ, त्यस कारण तपाईँ निर्माण गर्नुहोस् यो सिनेमालाई। तर मसँग आँट थिएन दाजु मार्फत, न त मसँग पैसा थियो, न त मसँग आँटै थियो, पैसाले पनि यो सिनेमा बनाएको होइन, मसँग धेरै पैसा भएर म सिनेमा बनाएको पनि होइन, र पैसा नभएर बनाएको पनि होइन, यति साथ चाहिँ मसँग पक्का थियो, जनता मसँग छ, मेरो साथमा हुनुहुन्थ्यो, र मैले आफ्नो फ्यामिलीसँग पर्मिसन लिएँ, दिनुभयो उहाँले मलाई, त्यसै मेरो पत्रकार साथीसँग सोधेँ, उहाँले पनि दिनुभयो मलाई साथ, त्यसै मेरो साथीभाइसँग सोधेँ, उहाँले पनि दिनुभयो मलाई साथ, तिमी गर हामीसँग तिम्रो पछाडि।
त्यसपछि यो कुराले मैले यो हाम्रो भौगोलिक एक ठाउँको भएको एउटा नारीप्रति को जुन चाहिँ सब्जेक्ट लिएर जब म अगाडि बढेँ, यो फिल्मले एउटै मात्र शब्द भन्छ दर्शकमान, आजको वैज्ञानिक युगमा पनि, आजको कम्प्युटर जमानामा पनि पुरुषहरूको लुगा त हजारौँ फेरि होला तर विचार अझै फेरिएको छैन। यस्ता देशमा पनि, यस्ता ठाउँमा पनि यस्ता पुरुष पनि छन् जुन पुरुषले नारीको कथा र व्यथालाई कहिले पनि बुझ्न र कुल्चिन सक्दैन। उनीहरूको शब्द साकार गर्ने एउटा पुरुष पनि हुन्छ हाम्रो देशमा भन्ने एउटा सब्जेक्ट मात्र लिएको छ, यो हो मायाको। त्यसकारण दर्शकमानहरू, म धेरै कुराहरू भन्न र धेरै कुरा सेयर गर्न मन चाहन्छु। तपाईँहरूको साथ, तपाईँहरूको माया धेरै चाहिन्छ नेपाल उद्योगलाई अगाडि बढाउनको लागि। पक्का पनि हो, नेपाली चलचित्र उद्योगमा तपाईँहरूले कमाएको प्रत्येक दिनको, तपाईँहरूले खाने एक पोइन्ट बियरको पैसा र एक हिरे चुरोटको पैसा जम्मा गर्दै जानुभयो भने तपाईँ पनि, तपाईँहरूले पनि नेपाली चलचित्र क्षेत्रमा सेयरमा तपाईँ बस्न सक्नुहुन्छ। तर यसलाई साफ हामीले होस्ते मात्रै गर्ने हो, हामीले तपाईँहरूले नै गर्नुपर्छ। जब आज म यो कोरियामा आएर यो जुन यो परिसन जस्तो मैले परिसनको लागि आएको हुँ, यदि कोरियामा एउटा चलचित्रबाट 5 लाख रुपियाँ नेपाली मुनाफा गर्न सक्नुभयो भने नि 5 लाख इन्भेस्ट गर्ने प्रड्युसरहरू यी कोरियामै पाउँछ। कमसेकम उसलाई त यो कन्फिडेन्स छ कि कोरियामा 5 लाख मेरो पैसा बच्छ है, मेरो रिटर्न चाहिँ छ है भन्ने उसलाई कुरा थाहा छ। 5 लाख रुपियाँ इन्भेस्ट गर्ने 50 जना मान्छे मात्र नेपाल उद्योगमा छिर्नु हो भने आज नेपाली उद्योग बलियोभन्दा कम चाहिँ हुँदैन, यो हो मेरो परिचय। त्यस कारण म हरेक कुरा म आफै उ गरेर म यहाँ आइरहेको छु। अस्ट्रेलियामा गएँ, यसरी म सफल भएँ। 200 शोको लागि गएको थिएँ, म 400 शो गरेर आएँ। पहिलो शोमा कोही पनि मान्छे थिएन भनेर मान्छे लाग्यो, त्यसपछि मान्छेले सिनेमा मन पराउनु बढ्दै गयो। यहाँ कोरियामा पनि 100 शो म परिश्रमको लागि बताएँ, पछि जब सियोलमा यो सिनेमा हेरिसकेपछि प्रत्येक साथीहरूले श्रेष्ठ अन्त पनि गरिदिनुहोस्, अन्त पनि गरिदिनुहोस्, अन्त पनि गरिदिनुहोस्। त्यो गर्नु त सही हो, बाध्यता हामीमा छ, शनिबार आइतबार हामीसँग टाइम छैन, किन पक्कै पनि हामी काम गर्न आएको नै हौँ, पक्कै पनि हामी पैसा कमाउन नै आएको हौँ। ती व्यक्तिले तपाईँहरू काम नगर्नुहोस् हामी कसै पनि भन्न सक्दैनौँ, तर त्यसको बावजुद पनि हामीले शनिबार आइतबार समय लिएर जुन तपाईँहरू यहाँ उपस्थित हुनुभएको छ नि, त्यो मेरो लागि धेरै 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 ऋण हो। त्यसकारण तपाईँहरूले मलाई यति माया दिनुभयो, यति माया दिनुभयो, त्यो म भुल्नै सक्दिनँ। तपाईँहरूले यति मलाई साथ दिनुभयो, त्यसको ऋण म तपाईँहरूले तिर्नै सक्दिनँ। त्यसकारण तपाईँहरूले, म यो कुराहरू भन्दै, यो सिनेमा 2 घन्टा 20 मिनटको छ, मैले 10 मिनट इन्टरभल पनि सोचेको थिएँ, जस्तो गरी 2 घन्टा 30 मिनटको भएको थियो, तर समयको अभावले सायद तपाईँहरूले इन्टरभल गर्नुहोस् भने 10 मिनट हामी गर्न सक्छौँ, तर हामी तपाईँहरू पनि भोलि कम्पनीमा जानुपर्ने भएको कारणले हामीले त्यो समयलाई छोट्याउँदै 2 घन्टा 20 मिनटमा यो सिनेमा सकिन्छ। तपाईँहरू धैर्य भएर यसको प्लस माइनस के हो तपाईँहरूले मलाई मेलको मार्फत दिनुभएको पनि हुन्छ। मेलको मेरो मेल आइडी हो skbhaicha@hotmail.com। यसमा तपाईँहरूले लेख्नुभएको हुन्छ, सुझाव दिनुभएको हुन्छ। यो सम्पूर्ण कुराहरू भन्दै, तपाईँहरूको माया बोकेर आज म स्योर फर्किँदै, भोलि पर्सि म काठमाडौँ फर्किँदैछु। तपाईँहरूसँग बिछोड हुनैपर्छ, फेरि सम्झना बोकेर जान्छु, सम्झना लिएर आउँछु। बिछोड हुँदैमा सम्झना कहिल्यै पनि सकिँदैन, लाएर माया मुटु कहिल्यै पनि रितिँदैन। धन्यवाद, नमस्कार।